हेलो एभ्रिवान एनइबी क्लास 11 को कम्प्युटर साइन्समा हामी यस ट्युटोरियलबाट भने न्यू युनिट स्टार्ट गर्दैछौँ युनिट 3 कम्प्युटर सफ्टवेयर एन्ड अपरेटिङ सिस्टम्स जसमा हामीले हेर्नुपर्ने टपिकहरू भनेको सिलेबसमा कन्सेप्ट अफ सफ्टवेयर जसमा क्याटेगोरिज अफ सफ्टवेयर छ देन कन्सेप्ट अफ अपरेटिङ सिस्टम छ with its functions and some related terminologies देन हामीले विन्डोज ओएस लाई हेर्नुपर्ने छ विन्डोज ओएस रिलेटेड केही फर्दर लोजिकहरू पनि हामी बुझ्छौँ भने देन लास्टमा 3.4 मा हामी के हेर्नुपर्छ ओपन सोर्सेस एन्ड मोबाइल ओएस लाई बुझ्नुपर्ने छ जुन भित्र हामीले लिनक्स युनिक्स मोबाइल ओएस त्यसको टाइप्सहरू पनि हेर्नुपर्छ अकॉर्डिङ टु आवर सिलेबस यस ट्युटोरियलमा भने हामी कन्सेप्ट अफ सफ्टवेयर एन्ड इट्स क्याटेगोरिजलाई ब्रिफमा हेर्छौँ सिस्टम युटिलिटी एप्लिकेसन वेब बेस्ड एन्ड मोबाइल एप्सलाई नर्मल्ली हामी भन्दाखेरि त क्याटेगोरिज अफ सफ्टवेयर भनेर सिस्टम सफ्टवेयर एन्ड एप्लिकेसन सफ्टवेयर भनेर भन्छौँ सिस्टम सफ्टवेयर भित्र नै युटिलिटी सफ्टवेयर पनि बिलोङ गर्छ तर अब हाम्रो सिलेबसले नै क्याटेगोरिज अफ सफ्टवेयर भनेर हामीले हेर्नुपर्ने पोइन्टहरू क्याटेगोराइज गरिदिएको भएर हामी हाम्रो सिलेबसले मेन्सन गरेको वेमा नै हेर्छौँ फर्स्टमा त हामीले अब के बुझ्नु पर्यो भने सफ्टवेयर भनेको के हो त भनेर बुझ्नु पर्यो के सफ्टवेयर भन्ने बित्तिकै यो के हो सेट अफ प्रोग्राम्स हो सेट अफ प्रोग्राम्स हो जसले हाम्रो कम्प्युटरमा केही स्पेसिफिक टास्क परफर्म गर्न सक्छ अब सेट अफ प्रोग्राम भनेको के हो फेरि यो भनेको कलेक्सन अफ प्रोग्राम अथवा इन्स्ट्रक्सन्स रिटन इन एनी प्रोग्रामिङ ल्याङ्ग्वेज इन्स्ट्रक्सन्स भनेको हामीले कम्प्युटरलाई दिने कमान्ड हो हामीले कम्प्युटरबाट केही टास्क परफर्म गराउनु पर्यो भने हामीले नर्मल्ली कम्प्युटरको अगाडि गएर ल यस्तो गर भनेर त त्यसले काम गर्दैन हामीले त्यसलाई केही इन्स्ट्रक्सन्सहरू कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजमा दिनुपर्छ त्यो कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज भनेको के हो एक्चुअल्ली कम्प्युटरले त 0 एन्ड 1 को फर्ममा मात्रै बुझ्छ हाम्रो कम्प्युटर सिस्टमले जसलाई हामी मेसिन कोड भनेर भनिन्छ तर मसिन कोडमा हामीले कोड गरेर कम्प्युटरलाई कुनै टास्क परफर्म गर्न इन्स्ट्रक्सन्स दिनको लागि यो ल्याङ्ग्वेजमा कोड गर्न एकदमै टफ हुन्छ त्यही भएर हामीसँग एसेम्बली ल्याङ्ग्वेज गर्दै हाई लेभल ल्याङ्ग्वेजहरू पनि आयो त्यसको इभोल्युसनहरूमा आयो जुन हामीले हिस्ट्री अफ कम्प्युटर पढ्दाखेरि पनि यो कुराहरू मेन्सन गरेको छौँ सो त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हुन्छ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज कुनै एउटा ल्याङ्ग्वेज हामीले चुज गरेर त्यसमा हामीले के गर्छौँ प्रोग्राम लेख्छौँ त्यो प्रोग्राम भनेको नै के हो सेट अफ इन्स्ट्रक्सन्स हो जुन हामीले कम्प्युटरलाई कमान्ड दिनको लागि कम्प्युटरबाट केही टास्क परफर्म गराउनको लागि के गरिरहेको हुन्छौँ इन्स्ट्रक्सन दिइरहेको हुन्छौँ र त्यस्तै कलेक्सन अफ प्रोग्राम धेरै प्रोग्रामहरू मिलेर फेरि के बन्छ सफ्टवेयर बन्छ सो इट इज द सेट अफ प्रोग्राम्स टु इन्स्ट्रक्ट अ कम्प्युटर टु पर्फर्म सम स्पेसिफिक टास्क भनेर हामीले भन्न सकिन्छ सफ्टवेयरलाई सो अब यसको इन्ट्रोडक्सन हेरौँ सफ्टवेयरको इट इज द सेट अफ प्रोग्राम टु इन्स्ट्रक्ट कम्प्युटर टु पर्फर्म सर्टेन स्पेसिफिक टास्क कम्प्युटर प्रोग्राम हो भनेर त भन्यौँ सेट अफ प्रोग्राम हो भनेर त भन्यौँ प्रोग्राम भनेको के हो त फेरि इट इज द सेट अफ इन्स्ट्रक्सन्स रिटन इन प्रोग्रामिङ ल्याङ्ग्वेज देन गएर फेरि इन्स्ट्रक्सन्स भनेको के हो भनेको जुन हामीले सफ्टवेयरलाई डिफाइन गर्यौँ नि यहाँ यही कुरामा आएको टर्मलाई यहाँ फेरि अरू टर्म्सहरूलाई रिडिफाइन गरेको छ इन्स्ट्रक्सन्स भनेको के हो फेरि कमान्ड गिभन टु कम्प्युटर टु पर्फर्म सम स्पेसिफिक टास्क सो सफ्टवेयर इनेबल्स हार्डवेयर टु अपरेट हाम्रो कम्प्युटरमा के हुन्छ हार्डवेयरहरू हुन्छ काम गर्नको लागि किनकि हामीले अब हार्डवेयर डिभाइसेसहरू त हेरिसक्यौँ इनपुट आउटपुट डिभाइसेसमा त्यो सबै हार्डवेयर डिभाइसेसहरू हो देन अर्को हामी हुन्छौँ युजर हामीले डाइरेक्ट यो हार्डवेयरको अगाडि गएर कम्प्युटरको अगाडि गएर मोनिटरको अगाडि गएर त्यहाँ कुनै मुभी ओपन भयो अथवा कुनै एप्लिकेसन ओपन भयो अथवा केही ओपन भयो भनेर त हामीले बोलेर त्यो हुँदैन नि हामीले के गर्नु पर्यो इन्स्ट्रक्सन्स दिनु पर्यो त त्यो इन्स्ट्रक्सन्स के को फर्ममा दिन्छौँ हामी कुनै सफ्टवेयर हुन्छ हाम्रो कम्प्युटरमा त्यो सफ्टवेयरले हामी युजर र हार्डवेयरको बिचमा के को काम गरिरहेको हुन्छ इन्टरमिडिएरीको रूपमा काम गरिरहेको हुन्छ अब हामीले प्रिन्ट गर्नु पर्यो भने कुनै डकुमेन्ट ओपन गर्छौँ देन गएर त्यहाँ प्रिन्ट गर्नको लागि हामी अप्सन चुज गर्छौँ भनेको त्यहाँ हामीले कुनै एप्लिकेसन युज गर्यौँ नि कुनै सफ्टवेयर युज गर्यौँ नि
हामीले डाइरेक्ट प्रिन्टरलाई एक्सेस गरेको होइन, भनेको कुनै सफ्टवेयरको थ्रुबाट नै हामीले हार्डवेयर एक्सेस गर्यौँ। अब हामीले गीत सुन्नु पर्यो, म्युजिक सुन्नु पर्यो भने हामी के गर्छौँ, युट्युबमा जान्छौँ। युट्युब गएर हामीले अब ओपन गर्नु भयो नि त, त्यो एउटा वेब बेस्ड सफ्टवेयरमा बिलङ गर्छ त्यो। हामीले ल्यापटपमा गएर ब्राउजरमा ओपन गऱ्यौँ भने त्यो के हो, वेब बेस्ड सफ्टवेयर हो। देन गएर हामीले कुनै भिडियो क्लिक गऱ्यौँ भने त्यो हाम्रो के हुने भयो, एउटा भनेको मोनिटरमा डिस्प्ले पनि हुने भयो। मोनिटर भनेको पनि हार्डवेयर हो, त्यहाँ एउटा काम हुने भयो। देन गएर हाम्रो स्पिकरमा पनि साउन्ड आउने भयो, स्पिकर पनि हार्डवेयर हो। सो सफ्टवेयरले हार्डवेयरलाई अपरेट गर्न के गर्छ, हेल्प गर्छ। इट इनेबल्स हार्डवेयर टु अपरेट। इट इज इन्टेन्जिबल बट इसेन्सियल फर हार्डवेयर फङ्सनालिटी। इन्टेन्जिबल मिन्स फिजिकल एपियरेन्स नभएको, फिजिकल्ली हामीले टच गर्न नसक्ने हार्डवेयर डिभाइसेसलाई टच गरे जसरी, तर हार्डवेयरले काम गर्नको लागि फेरि यो के हुन्छ, इसेन्सियल हुन्छ। हार्डवेयर टेन्जिबल हो भने सफ्टवेयर के हो, इन्टेन्जिबल हो। एन्ड इट ब्रिजेस द ग्याप बिट्विन युजर एन्ड हार्डवेयर, जुन कुरा मैले अलरेडी यहाँ मेन्सन गरिसकेँ। देन इट इज डेभलप्ड युजिङ प्रोग्रामिङ ल्याङ्ग्वेजेस, जुन कुरा मैले अलरेडी भनिसकेँ। इट क्यान बी लाइसेन्स्ड अर ओपन सोर्स भनेको एउटा त यो फ्रीली अभाइलेबल पनि हुनसक्छ सफ्टवेयरहरू, जसलाई ओपन सोर्स भनेर भनिन्छ भने कुनै सफ्टवेयरहरूको लागि हामीले के गर्नुपर्ने हुन्छ, लाइसेन्स पर्चेस गर्नुपर्ने हुन्छ। जुन सफ्टवेयर युज गर्नको लागि हामीले पे गर्नुपर्ने हुन्छ त्यो लाइसेन्स सफ्टवेयर हो भने फ्रीली अभाइलेबल पनि हुन्छ, त्यसको सोर्स कोडहरू पनि अभाइलेबल हुन्छ, त्यसलाई के भनिन्छ, ओपन सोर्स सफ्टवेयरहरू भनेर भनिन्छ। इट इन्क्लुड्स मोबाइल, वेब बेस्ड एन्ड डेस्कटप एप्लिकेसन्स। बट अब टाइप्सलाई नै, क्याटेगोरीलाई नै हेर्ने हो भने के हुन्छ त टाइप्स अफ सफ्टवेयर्सहरू। फर्स्टमा हुन्छ हामीसँग सिस्टम सफ्टवेयर। सिस्टम सफ्टवेयर भनेको जसले हाम्रो सिस्टमलाई म्यानेज गर्छ, हाम्रो हार्डवेयर र सफ्टवेयरको बिचमा इन्टरेक्सन। हामीले जति पनि सफ्टवेयरहरू अरू पनि युज गरिन्छ, त्यो सफ्टवेयरहरूले पनि काम गर्नको लागि के चाहिन्छ, सिस्टम सफ्टवेयर चाहिन्छ। लाइक ओएस हामीले इन्स्टल गऱ्यौँ भने ओएसले युजर र हार्डवेयरको बिचमा इन्टरमिडिएरीको रूपमा काम गर्छ। हामी युजरहरू एप्लिकेसनको थ्रुबाट सिस्टमलाई एक्सेस गरिरहेको हुन्छौँ, अरू एप्लिकेसन प्रोग्रामहरूको थ्रुबाट, एप्लिकेसन सफ्टवेयरको थ्रुबाट, र त्यो एप्लिकेसन सफ्टवेयर हामी युजरले एक्सेस गरेको हुन्छौँ। त्यो पछाडि बल्ल ओएस हुन्छ। ओएसले यो एप्लिकेसन सफ्टवेयरले काम गर्नको लागि पनि सपोर्ट गरिरहेको हुन्छ। देन अनदर टाइप भनेको युटिलिटी सफ्टवेयर हो, विच मेन्टेन्स द सिस्टम पर्फर्मेन्स, सिस्टमको पर्फर्मेन्सलाई मेन्टेन गर्ने। अब यस्तो डिस्क पार्टिसनहरू गर्नु पर्यो, हामीले डिस्क क्लिनअपहरू गर्नु पर्यो, त्यस्तो सिनेरियोहरूमा हाम्रो एन्टिभाइरसहरू हुन्छ, यिनीहरू हाम्रो केमा बिलङ गर्छ, युटिलिटी सफ्टवेयरमा बिलङ गर्छ। देन अर्को भनेको एप्लिकेसन सफ्टवेयर हुन्छ। एप्लिकेसन सफ्टवेयर भनेको युजरको स्पेसिफिक निड फुलफिल गर्नको लागि बनाइएको सफ्टवेयरलाई एप्लिकेसन सफ्टवेयर भनेर भनिन्छ, जुन हामीले हाम्रो सिस्टममा इन्स्टल गरेर युज गर्न सकिन्छ। लाइक हामीले माइक्रोसफ्ट अफिस इन्स्टल गऱ्यौँ ल्यापटपमा भने त्यो एउटा के हो, एप्लिकेसन सफ्टवेयर हो। अनदर भनेको वेब बेस्ड सफ्टवेयर हुन्छ, जुन हामीले इन्स्टल गर्नु पर्दैन, त्यसलाई हामीले डाइरेक्ट ब्राउजरको थ्रुबाट एक्सेस गर्न सकिन्छ, जसको डेटाहरू सर्भरमा स्टोर हुन्छ, कुनै हाम्रो डिभाइसमा स्टोर हुँदैन। त्यही भएर त्यहाँ स्टोर भएको डेटालाई हामीले इन्टरनेट कनेक्टिभिटी भएको जुनसुकै डिभाइसबाट पनि ब्राउजरको थ्रुबाट एक्सेस गर्न सकिन्छ, लाइक जिमेल भयो। अनदर भनेको मोबाइल एप्स भयो। हाम्रो मोबाइल डिभाइसेसहरूको लागि बनाइएको एपहरूलाई मोबाइल एप्स भनेर भनिन्छ। अब यही टाइप्सहरूको फेरि हामी सर्टमा 2-4वटा पोइन्ट्सहरू हेर्छौँ एभ्री टाइप्सको। फर्स्टमा सिस्टम सफ्टवेयर छ। इट म्यानेजेस द हार्डवेयर एन्ड सिस्टम रिसोर्सेस एन्ड प्रोभाइड्स प्लेटफर्म फर अदर सफ्टवेयर। भनेको हार्डवेयर र सिस्टम रिसोर्सेसहरूलाई म्यानेज गर्नेसँगै यसले अरू सफ्टवेयरहरू जति पनि भन्यौँ हामीले, अरू सफ्टवेयरहरू एप्लिकेसन सफ्टवेयर हुन सक्यो, युटिलिटी सफ्टवेयर हुन सक्यो, वेब बेस्ड सफ्टवेयरहरू हुन सक्यो, अथवा मोबाइल एप्सहरू हुन सक्यो, यो सबैलाई म्यानेज गर्ने काम पनि केले नै गरिरहेको हुन्छ, सिस्टम सफ्टवेयरले नै गरिरहेको हुन्छ। इट फेसिलिटेट्स हार्डवेयर एन्ड सफ्टवेयर इन्टरेक्सन्स, अलरेडी भनिसक्यौँ। इट इन्क्लुड्स अपरेटिङ सिस्टम्स एन्ड डिभाइस ड्राइभरहरू। यो डिभाइस ड्राइभरहरूको कुराहरू मैले अगाडि नै पढ्दाखेरि पनि, हामीले इनपुट आउटपुट डिभाइस पढ्दाखेरि पनि ल्याएको छु। हाम्रो सिस्टममा जुन कुनै पनि हार्डवेयर डिभाइसले काम गर्नको लागि स्पिकर होला, माइक्रोफोन होला, माउस होला, किबोर्ड होला, त्यसको आफ्नो के हुन्छ, डिभाइस ड्राइभर हुन्छ। यदि त्यो डिभाइस ड्राइभर इन्स्टल छैन हाम्रो सिस्टममा भने त्यसले काम गर्दैन।
Then it provides essential functions like booting, file management जस्तो सर्भिसेसहरू पनि प्रोभाइड गराउँछ सिस्टम सफ्टवेयरले। हामीले अपरेटिङ सिस्टमको फङ्सनहरूमा हामीले त्यसको सबै फङ्सनहरू अरू के काम गर्न सक्छ भन्ने हेर्छौँ। त्यो सबै भनेको सिस्टम सफ्टवेयरको फङ्सनमा नै बिलङ गर्छ। अपरेटिङ सिस्टम अथवा डिभाइस ड्राइभरहरू जुन सिस्टम सफ्टवेयरहरू हुन्छ यिनीहरू हाम्रो सिस्टममा हामीले अन गर्दाबाट नै के हुन्छ ब्याकग्राउन्डमा काम गरिरहेको हुन्छ। यसको एक्जाम्पलहरू भनेको अपरेटिङ सिस्टम हेर्दाखेरि विन्डोज, लिनक्स, म्याक ओएस, एन्ड्रोइड ओएसहरू हुनसक्छ र अरू डिभाइस ड्राइभरहरू हुन सक्यो। देन फर्दर भनेको युटिलिटी सफ्टवेयर हो which is designed to help analyze, configure, optimize or maintain a computer। यो भनेको कम्प्युटरको पर्फर्मेन्ससँग रिलेटेड पर्फर्मेन्स अप्टिमाइज गर्नको लागि। It performs maintenance tasks like disk cleanup or antivirus scanning। It enhances performance and security किनकि अब भाइरसहरू स्क्यान गर्ने एन्टिभाइरसहरू हुने विन्डोज सेक्युरिटीको कुराहरू जस्तो यस्तोले त के गर्छ हाम्रो सिस्टमको पर्फर्मेन्स एन्ड सेक्युरिटीलाई इन्हेन्स गरिरहेको हुन्छ। सिस्टम सफ्टवेयर सँगसँगै काम गरिरहेको हुन्छ विच क्यान बी प्री इन्स्टल्ड अर थर्ड पार्टी। युटिलिटी सफ्टवेयरहरू भनेको हाम्रो सिस्टममा अलरेडी इन्स्टल भएर आउने पनि हुन्छ अथवा हामीले थर्ड पार्टी इन्स्टल गरेर युज पनि गर्न सक्छौँ। एक्जाम्पलहरू भनेको सी क्लिनर, विनड्याल, नर्टन एन्टिभाइरसहरू। अरू पनि अब डिस्क पार्टिसन, डिस्क क्लिनअपको लागि युज गर्न सकिने सफ्टवेयरहरू हुन सक्यो। त्योहरू युटिलिटी सफ्टवेयरमा बिलङ गर्छ। ब्याकअप एन्ड रिकभरीसँग रिलेटेड सिस्टमहरू पनि हुन सक्यो, त्यो पनि युटिलिटी सफ्टवेयरमा बिलङ गर्छ। युटिलिटी सफ्टवेयर पनि सिस्टम सफ्टवेयरकै टाइप्समा बिलङ गर्छ। यदि हामीले पहिले चाहिँ अब हामी टाइप्स अफ सफ्टवेयर भन्दा सिस्टम सफ्टवेयर एन्ड एप्लिकेसन सफ्टवेयर मात्रै भनेर भन्ने हो भने तर अब हाम्रो सिलेबसले के गरेको छ हामीलाई सेपरेटली स्टडी गर्नको लागि क्याटेगोराइज गरिदिएको छ। देन फर्दर भनेको हामीले हेर्नुपर्ने के छ एप्लिकेसन सफ्टवेयर छ which is designed to perform specific tasks for user focused प्रोग्राम्सहरू हुन्छ एप्लिकेसन सफ्टवेयर भनेको फर प्रोडक्टिभिटी अर इन्टरटेनमेन्ट। अब एप्लिकेसन सफ्टवेयरमा अब वर्ड प्रोसेसिङ सफ्टवेयर, डेटाबेस सफ्टवेयरहरू, एजुकेसनल सफ्टवेयरहरू हुन सक्छ। त्यसलाई हामीले प्रोडक्टिभिटीसँग रिलेट गर्न सकिन्छ भने इन्टरटेनमेन्ट भनेको अब हामीले मुभीहरू हेर्नको लागि अथवा म्युजिकहरू सुन्नको लागि, गेमहरू खेल्नको लागि बनेको जुन एप्लिकेसन सफ्टवेयरहरू हुन्छ त्यसलाई हामीले इन्टरटेनमेन्टसँग रिलेट गर्न सकियो। इट रिक्वायर्स एन अपरेटिङ सिस्टम टु फङ्सन किनकि हामीले अलरेडी भनिसक्यौँ अरू डिफ्रेन्ट टाइप्स अफ सफ्टवेयरले काम गर्नको लागि पनि सिस्टम सफ्टवेयरले के गरिरहेको हुन्छ एउटा इन्टरमेडिएरीको रूपमा काम गरिरहेको हुन्छ, एसिस्ट गरिरहेको हुन्छ अथवा त्यसलाई इन्टरेक्सन गराउन हेल्प गरिरहेको हुन्छ हाम्रो सिस्टमसँग, हार्डवेयरसँग। इट क्यान बी जेनरल पर्पज अथवा कस्टमाइज्ड। एउटा कस्टमाइज अथवा टेलर्ड सफ्टवेयर एप्लिकेसन सफ्टवेयर हुन सक्छ। यो भनेको पर्टिकुलर पर्सन अथवा पर्टिकुलर अर्गनाइजेसनको स्पेसिफिक निड फुलफिल गर्नको लागि बनाइएकोलाई कस्टमाइज्ड अथवा टेलर्ड एप्लिकेसन सफ्टवेयर भनिन्छ। प्याकेज्ड एप्लिकेसन सफ्टवेयर पनि हुन्छ जसमा चाहिँ हामीले वर्ड प्रोसेसिङ सफ्टवेयरलाई लिन सकिन्छ किनकि त्यसमा धेरै फिचर्सहरू भित्र प्याकेजिङ भइरहेको हुन्छ किनकि कसलाई कति फिचर्स चाहिन्छ, कसले कति क्यापेबिलिटी युज गर्छ भन्ने थाहा हुँदैन नि त। कसैले त टेक्स्ट टाइपिङ गर्नको लागि मात्रै पनि अब वर्ड युज गर्न सक्छ, अरू केही पनि नगर्ने। कसैले अब वर्ड प्रोसेसिङ सफ्टवेयरहरू युज गरेर मेल मर्जहरू सबै गर्ने हुन्छ, एडिटिङहरू गर्ने हुन्छ। त्यही भएर एउटा स्पेसिफिक पर्सनको निड के हो भन्ने नभएर सबैले युज गर्न सक्ने फिचर्सहरूलाई कम्बाइन गरेर बनाइएको सफ्टवेयर भने जस्तो भयो कि यो प्याकेज्ड सफ्टवेयर भन्ने। इट प्रोभाइड्स युजर फ्रेन्डली इन्टरफेसेस फर डाइरेक्ट इन्टरेक्सन किनकि युजरले युज गर्ने हो यसलाई एप्लिकेसन सफ्टवेयरलाई इन्ड युजरले, त्यही भएर युजर फ्रेन्डली इन्टरफेस हुनु पर्यो, अदरवाइज युज गर्न टफ हुन्छ। एक्जाम्पलहरू भनेको माइक्रोसफ्ट वर्ड, एडोब फोटोसप, भिएलसी मिडिया प्लेयरहरू बिलङ गर्न सक्यो। वेब बेस्ड सफ्टवेयर भनेको यस्तो सफ्टवेयर हो जुन कुनै डिभाइसमा अब हामीले हाम्रो डिभाइसमा ल्यापटपमा कुनै सफ्टवेयर इन्स्टल गरेको छौँ एप्लिकेसन सफ्टवेयर भने त्यसले हाम्रो डिभाइसको के गर्छ स्पेस अकुपाई गर्छ। तर त्यस्तो सफ्टवेयर जुन कहाँ होस्टेड हुन्छ वेब सर्भरमा अथवा क्लाउडमा होस्टेड हुन्छ, क्लाउडमा स्टोर भइरहेको हुन्छ जसले हाम्रो डिभाइसको स्पेस अकुपाई गरेको हुँदैन, जसमा भएको डेटा हामी जहाँ गए पनि हामीसँग इन्टरनेट कनेक्टिभिटी छ भने हामीले नेटवर्कको थ्रुबाट त्यसलाई एक्सेस गर्न सक्छौँ ब्राउजरहरू खोलेर भने त्यो के भयो वेब बेस्ड सफ्टवेयर भयो। डजन्ट रिक्वायर इन्स्टलेसन अन द डिभाइस, accessible on multiple devices with internet connectivity, data is stored in the cloud or on servers
and supports collaboration and real-time updates. एक्जाम्पलहरू भनेको गुगल डक्स, क्यानभा, जीमेलहरू यसमा बिलोङ गर्न सक्छ। Then last भनेको मोबाइल एप्स हो, which is designed specifically for mobile devices, optimized for smaller screens and touch input. किनकि जुनै एप पनि बनाउँदाखेरि त फेरि त्यो कत्रो स्क्रिनको साइजको लागि बनाएको, त्यो स्क्रिनमा फिट हुने गरेर बनाउनु पर्यो। मोबाइलमा त फेरि त्यहाँ टच गर्दाखेरि त्यो टचले पनि काम गर्नु पर्यो। सो इट इज अप्टिमाइज्ड फर स्मलर स्क्रिन्स एन्ड टच इनपुट, अभाइलेबल भाया एप स्टोर्स लाइक प्ले स्टोर इन एन्ड्रोइड ओएस, एप स्टोर इन iOS. क्यान वर्क अफलाइन अर रिक्वायर इन्टरनेट कनेक्सन भनेको मोबाइल एपहरू कुनै अफलाइन पनि काम गर्न सक्ने हुन्छ भने कुनैलाई इन्टरनेट एक्सेस चाहिने हुन्छ। अफर्स कन्भिनियन्स फर अन द गो टास्क, हामी जहाँ गए पनि त्यसमा टास्कहरू पर्फर्म गर्न हामीले युज गर्न सकिने भयो। एक्जाम्पल भनेको वाट्सएप, इन्स्टाग्राम, स्पोटिफाई, नट ओन्ली लिमिटेड टु दिस, आफ्नो मोबाइल हेर्ने त्यहाँ जति पनि एप्लिकेसनहरू इन्स्टल छन् त्यो सबैलाई मोबाइल एपभित्र हामीले इन्क्लुड गर्न सकिन्छ। सो इन्ट्रोडक्सन पार्ट र क्याटेगोरिज अफ सफ्टवेयरमा हामीले हेर्नुपर्ने यति नै छ। देन नेक्स्ट भनेको हामीले फर्स्टमा त सिस्टम एन्ड एप्लिकेसन सफ्टवेयरको डिफ्रेन्स हेर्छौँ, देन त्योभन्दा पछाडि हामी अपरेटिङ सिस्टमलाई स्टार्ट गर्छौँ। So thank you for watching this video.